तपाईँहरू सम्पूर्णलाई मेरो वचनको सेवकाई कार्यक्रममा स्वागत भन्न चाहन्छु, जसले मलाई माया गरेर आफ्नै सम्झेर यो पेजलाई लाइक कमेन्ट र सेयर गरिदिनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई जय मसीह र नमस्ते। म मानव लामा आज फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको मिठा र आशिषमय वचन लिएर उपस्थित भइसकेको छु। त्यसैले कृपया आफ्नो केही समय धैर्य धारण गरिकन यो कार्यक्रमलाई सुनिदिनु हुन म अनुरोध गर्दछु। आजको वचनको शीर्षक रहेको छ, जिउनु ख्रिस्त हो र मर्नु लाभ हो। जिउनु ख्रिस्त हो र मर्नु लाभ हो। त्योभन्दा अगाडि तपाईँहरूलाई प्रश्न, मानिस के कारणले गर्दा यो संसारमा बाँच्न चाहन्छन्? हो, मानिस यिनै दुई कारणले गर्दा यो संसारमा बाँच्न चाहन्छन्। पहिलो कारण रहरले र दोस्रो कारण करले। मानिस आज रहरले किन बाँच्न चाहन्छन् त? किनभने उसँग प्रशस्त धन सम्पत्ति छन् र ऊ यो संसारमा त्यो धन सम्पत्तिलाई उपभोग गरेर धेरै वर्ष बाँच्न चाहन्छन्। अनि किन मानिस करले बाँच्न चाहन्छन् त? मानिस करले यस कारणले बाँच्न चाहन्छन् किनभने ऊ मृत्युको अन्तिम घडीमा छ। ऊ मर्न चाहँदा चाहँदै पनि ऊ मर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि त्यो मानिस करले बाँचिरहेका छन्। बाइबल धर्मशास्त्रमा पावल भन्ने व्यक्तिले बडो राम्रो प्रकारले जिउनु र मर्नुको विषयमा भन्नुभएका छन्। फिलिपी 1:21 पावल भन्छन्, किनकि मेरो निम्ति जिउनु ख्रिस्त हो र मर्नु लाभ हो। किन यहाँ प्रेरित पावल जिउनु ख्रिस्त हो भनिरहेका छन् त? अथवा जिउनु ख्रिस्त भनेको के हो? पावल भन्छन्, ऊ आफ्नो जीवनमा जे हुन कोसिस गर्छन्, जे ऊ हुन्, हरेक अवस्थामा ख्रिस्तमा केन्द्रित भएर चाहिँ जिउने प्रयास गर्छन्। त्यस कारणले गर्दाखेरि पावल भन्छन्, जिउनु मेरो निम्ति ख्रिस्त हो र मेरो जीवनबाट ख्रिस्त झल्कनुपर्छ, ख्रिस्त प्रचारिनुपर्छ भनिरहेका छन् पावल यहाँ। र आफ्नो जीवनमा ख्रिस्तको नक्कल गरेको हुनुपर्छ, उहाँको उदाहरण पछ्याएको हुनुपर्छ हो जिउनु ख्रिस्त भनेको। दिन प्रतिदिन ख्रिस्तलाई नजिकबाट चिनेको हुनुपर्छ। 12 चेलाहरू जस्तो होइन, जसले 5,000 यसु ख्रिस्तले खुवाउँदाखेरि चाहिँ नजिकबाट चिनेका थिए, प्रभु भनेर स्वीकार गरेका थिए। तर फेरि समुद्रमा आधी बेरी आउँदाखेरि यसु नजिक हुँदा पनि चिन्न सकेनन्। त्यस कारणले गर्दाखेरि जिउनु ख्रिस्त भनेको ख्रिस्तलाई पाउन जुनसुकै मूल्य पनि चुकाउन तयार हुनुपर्छ भन्न खोजिएको। जिउनु ख्रिस्त भनेको हाम्रो जीवनको मुख्य केन्द्रबिन्दु नै ख्रिस्त हुनुपर्छ हो। जसरी नेपालका विभिन्न सरकारी गैर सरकारी कार्यालयहरूको मेन हेडक्वार्टर काठमाडौँमा अवस्थित छन्, त्यसै गरी हामी ख्रिस्टियनहरूको जीवनको मेन हेडक्वार्टर मुख्य केन्द्रबिन्दु भनेको नै ख्रिस्त यसु हुनुपर्छ हो। हिब्रूको पुस्तकले पनि भन्दछन् कि हाम्रो आँखा चाहिँ यसुमा फिक्स हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि प्रेरित पावल जिउनु ख्रिस्त भनेर चाहिँ जोड दिइरहेका छन्। किन फेरि प्रेरित पावल भन्दछन् मर्नु लाभ हो? जब हामी पावलको जीवनलाई हेर्छौँ, पावल आफ्नो सेवकाईको यात्रामा धेरै नै दुःख भोगेका व्यक्तिको रूपमा चिनिन्छन्। पावलले आफ्नो जीवनमा धेरै पटक अनिदोमा, भोको पेटमा, जाडोमा, जेलमा रहँदा
समुद्रको यात्रामा विभिन्न प्रकारले दुःख भोगेका घटनाहरू हामी बाइबलमा पाउँदछन्। त्यसै कारणले गर्दाखेरि अब यहाँ पावल मर्न डराउँदैनन्, कारण मृत्युपछि एउटा छुट्टै अनन्तको आनन्द छ, जहाँ पाप हुँदैन, फेरि बिरामी हुनु पर्दैन, दुःख र कष्टको महसुस गर्नु पर्दैन, जहाँ शान्ति नै शान्ति हुँदछ। त्यस कारणले गर्दाखेरि पावल मर्नु लाभो भनेर भनिरहेका छन्, र मृत्युपछि मात्रै तपाईँ र म सृष्टिकर्ता, मुक्तिदाता, त्यो राजाहरूका राजा अनि प्रभुहरूका प्रभुसँग हामी आम्ने सामने हुन पाउनेछौँ, जुन मृत्युभन्दा अघि सम्भव छैन। हामी क्रिस्चियनहरू मृत्युदेखि कहिल्यै डराउनु हुँदैन, बरु जहिले हामी संसारबाट बिदा भएर येशूसँग जाने उत्कट इच्छा गर्नुपर्दछ, किनभने यो नै असल हो भनेर पावल भन्दछन् फिलिपी 1:22। अन्तमा तपाईँ र म आज कुनलाई रोज्न तयार छौँ? जीवन आफ्नै निम्ति जिएर कि जीवन ख्रिस्टको निम्ति जिएर? मृत्यु ख्रिस्टलाई नपाए, ख्रिस्ट बिना हामी मर्न गइरहेका छौँ, या ख्रिस्टलाई पाएर, ख्रिस्टमा भएर हामी मर्न गइरहेका छौँ? यो चुनौती तपाईँ र मलाई, तपाईँको माझमा म केही कुराहरू भन्नेछु, तपाईँले दोहोऱ्याउनुहोस्, भन्नुहोस्, मेरो निम्ति जिउनु ख्रिस्ट हो, मेरो निम्ति जिउनु ख्रिस्ट हो, र मर्नु लाभ हो, र मर्नु लाभ हो। आज यो नै वचन तपाईँको माझमा राख्दै म बिदा हुन चाहन्छु। तपाईँलाई यो वचनको सेवकाईको कार्यक्रम कस्तो लाग्यो? कृपया फेरि पनि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, जय मसीह।